नेपालको अध्यक्ष पुष्परत्न साक्य, राजस्व प्रशासन महाशाखाका प्रमुख प्रेम बहादुर थापा, ललितपुर महानगरपालिका वडा नम्बर 14 वडा अध्यक्ष अमृत सिंह महत, वडा सदस्य लगायत अन्य विशिष्ट व्यक्तिहरूको सहभागी रहेको थियो। करदाता शिक्षा सम्बन्धी एक दिवसीय अन्तर्क्रियात्मक कार्यक्रममा व्यापार व्यवसाय रोजगार तथा व्यक्तिगत लगानीबाट आय आर्जन गर्दा सरकारलाई दिनु पनि आयकरको बारेमा जानकारी गराएको थियो। कार्यक्रममा आयकर प्यान नम्बर दर्ता हुनका लागि आवश्यक पर्ने कागजपत्र, आयकरमा दर्ता कसरी गर्ने, दर्ता खारेजी, कर शिक्षा कार्यक्रममा कर तिर्दा के कागजपत्र चाहिन्छ, अनलाइन मार्फत कर कसरी बुझाउने, सामाजिक सुरक्षा कर, शिक्षा कर लगायतको बारेमा प्रशिक्षण गरिएको थियो। अन्तर्क्रिया कार्यक्रममा कारोबारमा लाग्ने आयकर र मूल्य अभिवृद्धि करको सम्बन्धी प्रशिक्षण दिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै ललितपुर महानगरपालिका वडा नम्बर 14 वडा अध्यक्ष अमृतजङ महतले कुनै पनि राष्ट्रको विकास गर्नका लागि करको विशेष योगदान रहेको हुन्छ, कर ज्यादै महत्त्वपूर्ण रहेको हुँदा कुनै पनि व्यक्ति मृत्यु र करबाट कहिले पनि भाग्न नसक्ने दावी गर्नुभयो। राजा महाराजाको पालामा पनि धेरै थोरै ट्याक्स तिर्नै पर्ने हुन्थ्यो र त्यही ट्याक्स तिरेकोले नै एउटा राजा महाराजाहरूले पनि आफ्नो चाहिँ व्यवस्था चाहिँ सञ्चालन गर्थे र त्यसै गरी नै अब अहिलेको हाम्रो यो 21औँ शताब्दीमा आइपुग्दा चाहिँ कुनै पनि देश राज्य चाहिँ सञ्चालन हुन चाहिँ यो करको चाहिँ ठुलो महत्त्व हुन्छ र यो बिना चाहिँ यो सञ्चालन हुन पनि सक्दैन। हामी दुईवटा कुराबाट कहिले भाग्न सक्दैनौँ, मृत्यु र कर। मेरो घरमा कसैले कर नतिरे पनि तिन पुस्ते रूपमा मैले तिर्नुपर्ने हुन्छ, त्यो हामी सबैले थाहा नै छ। ललितपुर चेम्बर अफ नेपालका अध्यक्ष पुष्परत्न साक्यले आर्थिक रूपमा विकास गर्नका लागि करको ज्यादै महत्त्वपूर्ण भूमिका रहेको हुँदा कुनै पनि व्यक्तिले करको दायित्व पुरा गर्न सक्दैन भने तबसम्म आर्थिक रूपमा सक्षम रहन नसक्ने बताउनुभयो। मान्छे हो, एउटा सन्तुष्टि र जस्तै पढ्ने कुरा र कमाइ गर्ने कुरा भने यी कुराहरू एउटा निरन्तर हुनुपर्छ, यसको त्यसलाई चाहिँ कुनैको यसको चाहिँ अन्त हुँदैन। त्यो अनुसार हाम्रो डेभलपमेन्ट भनेको राम्रो हुँदै जानुपर्छ भन्ने मेरो भनाइ छ र तपाईँहरूलाई त्यही भनाइ होला। त्यसैले यो भनाइलाई यो निरन्तर एउटा अभिवृद्धि गर्न, विकास गर्न कसरी विकास गर्न सकिन्छ भने त्यसको विकासको एउटा स्पाइनल कर्ड भनेको जबसम्म हामीसँग आर्थिक मतलब दृष्टिकोणमा सक्षम हुन सक्दैन तबसम्म हामी विकास हुन सक्दैनौँ। र आर्थिक दृष्टिकोणमा विकास भन्नुको मतलब के छ भने विशेष त हाम्रो ललितपुर महानगरपालिकामा 29 वडा छन् र 29 वडामा 14 वडा जुन छ मैले भने एउटा राम्रो छन्। समृद्धि वडा बनाउनका लागि, वडा विकास निर्माण गर्नका लागि कर अति आवश्यक रहेको हुँदा राजस्व प्रमुख पूर्ण महर्जनले बताउनुभयो। यो अहिले चाहिँ महानगरपालिकाले लिएको चाहिँ कर यो बाल कर धेरै बढी भइरहेको छ, यसलाई चाहिँ मतलब 12% चाहिँ अझ हामीले 8% चाहिँ हिजो राजस्व परामर्श समिति मार्फत हामीले चाहिँ यो बाल कर घटाउने हाम्रो चेम्बर सबका परिषद यहाँ पुष्पराज सर्नुहुन्छ, हामीले चाहिँ त्यो सुझाव दिएका थियौँ। त्यसमा राजस्व परामर्श समितिबाट पनि त्यो निर्णय घर पनि गइसकेको थियो, 8% गर्ने भन्ने कुरा पनि निर्णय गरेका पनि थियौँ। यो चिजलाई अझ जोरदार 29 वडाभित्रको चाहिँ मतलब वडा वासीहरूलाई चाहिँ अब यो हामीले बाल कर बढी भयो, तपाईँहरूले चाहिँ यो महानगरपालिकाले लिएको कर नीतिको बारेमा चाहिँ अब त अलिकति बढी भयो भन्ने हिसाबमा तपाईँहरू पनि सुझाव अझ प्रेस्त रूपमा गाउँ खण्डमा चाहिँ उहाँले चाहिँ घटाउने चाहिँ सायद सोच्नुहुनेछ होला। र तपाईँहरू चाहिँ सबै चाहिँ मतलब आज 14 वडाका चाहिँ सबै वडावासीहरूले चाहिँ मतलब तपाईँले चाहिँ हरेक सायद चाहिँ व्यापार पनि गरिरहनु भएको होला, चाहिँ व्यापार गरिरहेको भए चाहिँ तपाईँले चाहिँ बिना चाहिँ दर्ता चाहिँ व्यापार गर्नुभएको छ भने तपाईँले दर्ता गर्नुहोस्। तपाईँहरू सहभागी राज्यलाई चाहिँ मतलब विकास गर्नको लागि तपाईँ वडा विकास गर्नलाई तपाईँले सहभागी भएर चाहिँ तपाईँ दर्ता गरी वडामा दर्ता गरिकन अगाडि बढ्नुहोस्, किनभने तपाईँले दर्ता गरिकन अगाडि बढेको खण्डमा चाहिँ 14 वडाले चाहिँ दिएको अथवा राज्यले दिएको नीति नियमहरूमा तपाईँले चाहिँ अवसरहरू पनि तपाईँले घुमाउनु नपुग्ने हुनेछ, किनभने चाहिँ बिना दर्ताले तपाईँलाई अवसरबाट चुक्नुहुनेछ। ललितपुर महानगरपालिका कार्यपालिका सदस्य एवं स्थानीय राजस्व परामर्श समितिको सदस्य बबिता श्रेष्ठले देशको एउटा नागरिक भएपछि आफूले कर नतिरेपछि छोरा नातिहरूले तिर्नै पर्ने हुँदा नागरिक भएपछि आफ्नो दायित्व पुरा गर्नुपर्ने बताउनुभयो। हामी कर तिर्नबाट कहिले पनि पन्छिएर
त्यो सम्भव नै छैन. हामीले कुनै न कुनै बेलामा त्यो कर चाहिँ तिर्नैपर्छ. भनिन्छ पनि मान्छेहरू दुईवटा चिजबाट भाग्न सकिन्न अरे कि, एउटा चाहिँ आफ्नो मृत्युदेखि, अर्को चाहिँ यो कर तिर्नुदेखि. किनभने एउटा नागरिक भइसकेपछि तपाईँले आफूले कर नतिरिकन कर छली गरेर अथवा थाहै नभएर होइन कर नतिरिकन बस्ला र कुनै समय यस्तो आउँछ कि तपाईँको छोरा नातिको पालामा भए पनि त्यो कर चाहिँ उसुली हुन्छ नि. जस्तो कि अब अहिले पनि थाहा मान्छेहरूलाई धेरैलाई ज्ञान नभएको हुनसक्छ, अब आफूसँग पैसा टन्नै करोडौँ करोड आफूसँग राखिरह होला घरमा, तर उसले ट्याक्स तिरेन भने के हुन्छ भने त्यो पैसा चाहिँ इलिगल हुन जान्छ. मैले अघि बिहान एकछिन यसो भिडियो हेर्दा थिएँ युट्युबमा, एउटा के आयो भने इन्डियामा चाहिँ 10 वर्ष अगाडि एउटा मान्छेले घर किने रहेछ. उसको कुनै पनि अब आफ्नै कुनै सम्पत्ति थियो होला, केबाट किन्यो होइन. अब आएर चाहिँ त्यो छानबिन गऱ्यो, त्यो पैसा कहाँबाट आएर तिमीले त्यो घर किन्यो भनेर, अब चाहिँ ऊ चाहिँ एकदम ठुलो समस्यामा पऱ्यो भनेर त्यस्तो भिडियो मैले वाट्सएपमै एकजनाले सेयर गरेको चाहिँ मैले पाएँ होइन. त्यसै कारणले गर्दाखेरि हामी नागरिक भएपछि नागरिकले आफ्नो दायित्व पुरा गर्नैपर्छ. हामीले कर तिर्नबाट आज झुकाउँला भोलि झुकाउँला 2 वर्ष 5 वर्ष 10 वर्ष, तर कुनै न कुनै समयमा जब तपाईँको आफ्नो छोराछोरीहरू बाहिर जानुपर्छ अथवा आफ्नो कुनै समस्याहरू पर्छ, जब तपाईँ यो लिगली रूपमा तपाईँले ट्याक्स तिर्नुपर्ने कुरा आउँछ, तब तपाईँलाई एकदम ठुलो समस्या पर्छ. किनभने ब्याज स्याज गरेर तपाईँलाई ठुलो बर्डनमा पर्न सक्नुहुन्छ. राजस्व प्रशासन महाशाखाका प्रमुख प्रेम बहादुर थापाले कर शिक्षाको बारेमा जानकारी गराउनु भएको थियो. करदाताको चाहिँ हामी चाहिँ करदाता सङ्केत नम्बर भनेर आइडी बनाएको छ, त्यो आइडी इन्ट्री नभइकन अनि कुनै पनि खालको चाहिँ सिफारिस चाहिँ नपाउने भएको हुनाले सम्पत्ति कर चाहिँ अनिवार्य रूपमा चाहिँ बुझाउनुपर्छ भने मैले है. के हो त यो सम्पत्ति कर बुझाउनुपर्छ त भनियो, के हो त अब सम्पत्ति कर तपाईँहरूले बुझेको परिभाषामा तपाईँहरूबाट हामी सिक्नु छ कि, किनभने सबै कुरा हामीलाई जानकारी नहुन पनि सक्छ अथवा चाहिँ हामीले बोल्ने भनेको ऐन नियम कानुन अनुसार बोल्ने हो, कानुनभन्दा बढी के अरे बाहिर गएर हामी बोल्न पनि मिल्दैन, तपाईँहरूलाई चाहिँ प्रशिक्षण गराउन पनि मिल्दैन, तर तपाईँहरूले बुझेको परिभाषा पनि हुन्छ नि त. भनेपछि तपाईँहरूले बुझेको परिभाषामा के हो त सम्पत्ति कर, मलाई भन्नु एकजनाले भन्यो नि. करदाता शिक्षा तथा सूचनाको कमीको कारणले गर्दा अप्ठ्यारो परेको हुँदा ललितपुर महानगरपालिका वडा नम्बर 14 ले कर शिक्षा तालिम सञ्चालन गरिएको हो.